मुलुकमा कस्तो सहयोग पुर्याउन सकिन्छ भनेर खोजी पनि गर्नुपर्छ। एउटै कुरामा डिपेन्ड भएर बस्नु हुँदैन, समयसँगै हामी परिष्कृत हुनुपर्छ। यहाँहरूको मुलुकले त्यो अपेक्षा गरेको छ र गर्नु पनि पर्छ। त्यसो भएको कारणले यहाँहरूले हिजो पुर्याएको योगदानको उच्च कदर गर्दै अब भोलि आउने कुराको नयाँ खोजी, नयाँ खोजका साथ पनि हामीहरूले चाहिँ अगाडि बढ्नुपर्छ। उमेरका हिसाबले पनि 20-25 वर्ष योगदान पुर्याइसकेपछि 25 वर्षको मान्छे 50 हुनुभयो होला, त्यतिखेर 50 भएको 75 हुनुभयो होला, होइन? समय सापेक्षिक विषयको खोजी गरौँ, त्यसमा सरकार तपाईँहरूसँगै छ। म धेरै कुरा गर्न चाहन्न, म धेरै त भन्दिनँ, यस क्षेत्रको केही विषयवस्तु नजिकबाटै जान्दछु। त्यस कारणले मुलुकमा काम गर्न यो मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा अलि बढी सजिलो हुन्छ भन्ने लागेको छ। तर म एक्लैले गर्ने होइन, यो तपाईँहरू जस्तो अनुभवी व्यक्तित्वहरू, विज्ञ साथीहरू, कर्मचारीहरूको साथमै बसेर लामो अनुभव छ तपाईँहरूसँग मभन्दा, त्यो अनुभवहरूलाई एक ठाउँमा राखेर मुलुकलाई कस्तो योगदान दिन सकिन्छ भन्ने कुरामा चिन्तित भएर काम गर्ने मेरो लक्ष्य छ, इच्छा छ। त्यसमा यहाँहरूको पनि साथ सहयोग रहनेछ भन्ने मैले विश्वास दिएको छु। मुलुक हाम्रै हो, यो मुलुकले हामीलाई संरक्षण पनि गर्नुपर्छ र यो मुलुकलाई पर्दा हामीहरूले हिजो गरे जस्तै योगदान सहयोग पनि गर्नुपर्छ। यस उद्देश्यका साथ मिलेर काम गरौँ म आग्रह गर्न चाहन्छु।